नेपालमा राजा फर्कने 100% 100% पक्का भएको छ। नेपालमा राजतन्त्रको नेतृत्वमा भारतले चाल्दैछ नयाँ चाल। राजाको पक्ष लिएर राजालाई उचाल्दै भारतले नेपालमाथि चाल्दैछ डरलाग्दो कदम। राष्ट्रमा के भइरहेको छ त्यसको चासो फाइदा होला जस्तो लाग्छ। अहिले एउटा प्रजातान्त्रिक अभ्यास भएको छ, चुनाव भएको छ। अब जसले जनताको विश्वास प्राप्त गरेका छन् उहाँहरूले कुराभन्दा काम देखाएर गरेर जनताको विश्वासलाई परिपूर्ति गरोस् भन्ने हाम्रो कामना छ। कोही मात्तेला कोही आत्तेला, तर उहाँले सम्झिनु पर्ने चाहिँ के छ भनेदेखि अहिले सर्वसाधारणले चाहिँ यो एउटा पटक्कै रुचेको छैन, मन पराएको। जान्नको लागि यो समाचार सुरुदेखि अन्तिमसम्म ध्यान दिएर सुन्नुहोस्। यसरी मुनि नयाँ दिल्ली भारतले हटाइसकेको राजतन्त्रको नेतृत्वमा हिन्दूवादी शक्तिहरूलाई सहयोग र उत्साहित गरिरहेको छ। पछिल्लो समय नेपालमा अब राजनीतिक शक्तिहरूबीच बन्न लागेको नयाँ समीकरणको दृष्टिकोणका आधारमा सम्भवतः यो चाल चालिएको होला। संसद विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको कदमपछि नेपाल फेरि एउटा राजनीतिक सङ्कटमा फँसेको छ। ओलीको कदमको संवैधानिक वैधतामाथि प्रश्न उठेपछि सबैले त्यस विषयमा सर्वोच्च अदालतको फैसला पर्खिरहेको अवस्था छ। पहिलेभन्दा अहिले एउटा कुरा फरक देखिएको छ। आफ्नो सत्ता हल्लिनुमा ओलीले यसपटक भारतलाई दोष दिएका छैनन्। उनले आफूलाई सरकार सञ्चालनमा असहयोग गरेको आरोप आफ्नै पार्टीका वरिष्ठ नेताहरूमाथि सोझ्याएका छन्। अर्को पक्षले ओलीलाई कुशासन, भ्रष्टाचार र शक्ति केन्द्रीकरणमा लिप्त रहेको आरोप लगाएको छ। त्यसैगरी ओलीले आफूहरूसँग गरेको सत्ता साझेदारी उल्लङ्घन गरेको पनि उनीहरूको आरोप छ। यसपटक भारतले आफ्नो कार्ड निकै सचेतताका साथ र कुशलतापूर्वक खेलेको छ। चीनले निकै होसियारीपूर्वक बनाएको आफ्नो हस्तक्षेपको अनुहारमा यसपटक भने आफैले हिलो छ्यापेको छ। सत्तारूढ दलका आन्तरिक गतिविधिको मिहिन व्यवस्थापन गर्न खोजेपछि उसको सो अनुहार छताछुल्ल भएको हो। ओली विरोधी शक्तिहरू उनलाई अब ठेगान लगाउने भनेर उत्साहित देखिन्थे, तर अस्तित्वको लडाइँमा छटपटाइरहेका ओलीलाई जब भारतले बिस्तारै सहयोग हात अघि बढायो अनि उनीहरू असफल भए। स्वतन्त्रता दिवसको अवसर पारेर ओलीले टेलिफोन मार्फत शुभकामना दिएपछि प्रधानमन्त्री नरेन्द्र मोदीले सकारात्मक रूपमा प्रतिक्रिया जनाए। त्यसपछि भारतबाट श्रृङ्खलाबद्ध भ्रमणहरू भए। भारतको रहका प्रमुख, सेना प्रमुख र विदेशी सचिवको भ्रमण भयो। ओली र उनका विरोधीबीच पार्टीभित्र तीव्र अन्तर्सङ्घर्ष चलिरहेको बेला यी भ्रमणहरू भएका थिए। यसै गरी ऊर्जा र व्यापार सम्बन्धी दुवै देशका अधिकारीहरूबीच यही बीचमा वार्ताहरू भए भने सीमाबारे पनि कुराकानी हुँदैछ। नेपालका परराष्ट्र मन्त्री प्रदीप ग्यावाली अर्को साता हुने संयुक्त आयोगको बैठकमा भाग लिने गरी भारत भ्रमण गर्दैछन्। अहिलेसम्मका यी कदमहरूबाट भारतले आफ्नो रणनीतिक लक्ष्य हासिल गरेको छ। आफ्नो पार्टी नै फुटाएर भए पनि सरकारमा टाँसिरहने साहस ओलीमा थपिएको छ। यस क्रममा ओलीको अवसरवादी र राजनीतिक रूपमा लक्षित भारत विरोधी राष्ट्रवादको पर्दाफास भएको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको एकता र दबदबा ध्वस्त भएको छ र उसको संरक्षकको रूपमा रहेको चीन सामु लज्जास्पद स्थिति सिर्जना भएको छ। यो घटनाक्रमसँगै भारतले हटाइसकेको राजतन्त्रको नेतृत्वमा हिन्दूवादी शक्तिहरूलाई पनि सहयोग र उत्साहित गरिरहेको छ।
नेपालमा अब राजनीतिक शक्तिहरूबीच बन्न लागेको नयाँ समीकरणको दृष्टिकोणका आधारमा सम्भवतः यो चाल चालिएको होला। यस अर्थमा भारत अब नेपालमा नयाँ चुनाव गराउने पक्षमा खुलेर लागेको देखिन्छ। यी सबै घटनाक्रमबाट के देखिन्छ भने भारत नेपालका अलोकतान्त्रिक, असंवैधानिक र अवसरवादी खेलाडीहरूको पक्षमा उभिएको छ। यो कदमलाई साउथ ब्लकका रणनीतिकहरू ठूलो उपलब्धि हासिल गर्नको लागि चुकाउनुपर्ने सानो मूल्यको रूपमा व्याख्या गर्छन्। अन्तर्राष्ट्रिय सम्बन्धको व्यावहारिक पक्षले जहिले पनि छिमेकीमा आफूसँग मित्रतापूर्ण सम्बन्ध भएको शक्ति नै सत्तामा होस् भन्ने चाहन्छ। यो एउटा स्थापित मान्यता नै हो। नेपालमा मित्रतापूर्ण र आफूले भनेको सहजै मान्ने सत्ता होस् भनेर बेला बेला भारतबाट ठूलो लगानी गरिएको छ। तर दीर्घकालीन रूपमा हेर्दा भने यो अवधारणाले भारतको महत्त्वपूर्ण सुरक्षा र आर्थिक शर्तहरूको रक्षा गर्नमा भन्दा त्यसलाई झन् कमजोर पार्ने नतिजा नै प्राप्त भएको छ। नेपालमा सत्ता परिवर्तन गर्ने खेलमा चीन पनि गहिरो रूपमा संलग्न भएको अबको अवस्था यो अवधारणा आउने वर्षहरूमा निकै महँगो र अनिश्चित हुँदै जाने देखिन्छ। अब चुनाव हुने भए पनि वा संसद पुनर्स्थापना जे भए पनि नेपाललाई आफ्नो राजनीतिक फोहोर आफै सफा गर्न दिनु नै भारतका लागि अब बुद्धिमानी बाटो हुन्छ। विद्यमान अनिश्चितताबीच द्विपक्षीय सम्बन्धमा कुनै महत्त्वपूर्ण कदम चाल्ने सम्भावना नभएको हुँदा भारत जहिले पनि जनपक्षीय राजनीतिलाई अझ बलियो बनाउन र आफ्नो लोकप्रिय छविलाई सुधार गर्नतर्फ नै लाग्नुपर्छ। भारतले सन् 1950 को सन्धि, कालापानी सीमा विवाद र व्यापार तथा लगानी सम्बन्धी थाँतिरहेका विवादास्पद विषयहरू पनि उठान गर्न सक्छ र उठाइ पनि रहेको छ। ती विषयमा भारतले नेपाललाई स्पष्ट रूपमा रातो घेरा तोकेर तिमीले यो घेरा चाहिँ पार गर्नु हुँदैन भनेर भन्नुपर्छ। नेपालले सन् 1950 को सन्धि पुनरावलोकन गर्ने आवाज उठाएको छ र भारतले यो कुरा स्वीकार गरेको छ। तर यो कुरा अघि बढ्न सकेको छैन किनभने नेपालले भारतका सुरक्षा चासो र नेपालको विकासको आकांक्षा बीच कसरी उचित सन्तुलन मिलाउने भनी प्रस्ट्याएको छैन। यो सन्तुलन बिना नयाँ सन्धि सम्भव छैन र नेपाल पुरानो सन्धिलाई अन्त्य गर्न तयार पनि देखिँदैन। कालापानी सीमा विवादका कारण पनि नेपालमा भएको लोकप्रियतामाथि आँच आइरहेको छ। यस विवादका सम्बन्धमा नेपालले नयाँ नक्सा बनाउने लगायतका एकपक्षीय र अतिवादी निर्णय गर्दा पनि भारतले आफ्नो अडान प्रष्ट पारेको छैन। उपलब्ध प्रमाणहरू भारतको सुरक्षा दाबी र तिब्बतको कैलाश मानसरोवरसँगको सभ्यतागत आबद्धताका कारण पनि भारतकै पक्षमा बल पुग्ने देखिन्छ। दुवै तर्फबाट दाबीलाई वस्तुनिष्ठ र स्वतन्त्र रूपमा मूल्याङ्कन गर्न नेपाललाई मनाउनुपर्छ। नजिकका छिमेकीसँग भारतको नीति कहिले पनि भूमिमा आधारित राष्ट्रवादबाट निर्देशित छैन। श्रीलङ्का, काचा भीमु, बङ्गलादेश क्षेत्रीय पानी र पाकिस्तान तथा चीनसँग समेत भएका विवादमा यो प्रष्ट हुन्छ। हिन्दुस्तान टाइम्सबाट जेएनयुका प्रोफेसर इमेरिटस रहेका एसडी मुनि आइडिएसका कार्यकारी परिषद सदस्य र भारतका पूर्व राजदूत हुन्। आज हामीले उठान गर्यौं नेपालमा राजतन्त्रको नेतृत्वमा भारतले चाल्दैछ नयाँ कदम, डरलाग्दो कदम।
है।